Hello, welcome to NetLocal INC. आज हामी गर्छौं वास्तवमा AWS मा कसरी तपाईको VPC यानी कि भर्चुअल प्राइभेट क्लाउड बनाएर मसिन्सहरुलाई सेटअप गर्ने ल यो तपाईको डेमोन्स्ट्रेसन र यो कन्सेप्ट भनेको क्लासिकल लेन जस्तै हुन्छ। हामीले क्लासिकल लेनमा हामी के गर्थ्यौं भने एउटा हाम्रो बाउन्ड्री हुन्थ्यो, वास्तवमा एउटा हाम्रो एरिया हुन्थ्यो। यो एरियामा हाम्रो छुट्टै आफ्नो तपाईको सर्भर्सहरु हुन्थ्यो हैन, तपाईको आफ्नो छुट्टै सर्भर हुन्थ्यो। यसरी जति सर्भर हुन सक्छ तपाईको अर्गनाइजेसन्सको तपाईको स्केल एरिया तपाईको प्रोसेसिङ एरिया ल कतिवटा सर्भर हुन सक्छ, 10 20 50 100 1000 2000 कतिवटा हुन्छ। त्यसरी तपाईको सर्भर्स राखेर मल्टिपल क्लाइन्ट कम्प्युटरलाई राखेर तपाईको हामीले के गर्न सक्थ्यौं भने यो क्लाइन्ट हुन्थ्यो, वास्तवमा यो कुनै हाम्रो तपाईको सर्भर हुन्थ्यो ल। त्यसो गरेर हामी जुन काम गर्थ्यौं वास्तवमा क्लासिकली हाम्रो एउटा खालको लेन भन्थ्यो यसलाई। यसमा हाम्रो एउटा सबनेट हुन्थ्यो, वास्तवमा सबनेट एक खालको आईपी एड्रेसको क्लास हुन्थ्यो हैन। ए बी सी के को जलाएको छ, कति बेला उठ्ने जलाएको छ, राउटिङ टेबल हुन्थ्यो। यो इन्टरनेटबाट यहाँ अगाडि गएर यहाँ तपाईको यो इन्टरनेटको राउटिङ टेबल हुन्थ्यो यहाँ हैन, त्यो हुन्थ्यो वास्तवमा अगाडि आईएसपी जानको लागि हैन। अनि तपाईको इन्टरनेट गेटवे हुन्थ्यो वास्तवमा हैन, इन्टरनेटमा जानुलाई राउटर। यो सबै कुराहरु हामीले सेटअप गर्नुपर्ने हुन्छ र VPC मा ल। कसरी गर्ने यो काम मैले मोटाले तपाईलाई ब्याकग्राउन्ड भन्दिएको छु। तपाईको आफ्नै पर्सनल एउटा तपाईको डाटा सेन्टर बनाउनु पर्यो, प्राइभेट डाटा सेन्टर बनाउनु पर्यो, आफ्नै प्राइभेट क्लाउड बनाउनु पर्यो भने एमाजनले अथवा AWS ले तपाईलाई अलाउ गर्छ ल। वास्तवमा त्यो अलाउ गर्ने टेक्निकलाई के भन्छ, VPC भन्छ ल, तपाईको भर्चुअल प्राइभेट क्लाउड भन्छ। यसलाई गर्न सजिलो छ, यस्तो गाह्रो मारा भन्ने केही छैन। यहाँ AWS म्यानेजमेन्टमा क्लिक पारे कन्सोलमा जान्छु म अनि लगइन गर्छु ल। वास्तवमा लगइन गरे म अहिले म AWS क्लाउडमा जाँदै छु। सर्भिसेसमा गएर यो नेटवर्क सर्भिसेसमा हुन्छ VPC भन्ने वास्तवमा ल। सो कहाँ छ नेटवर्क सर्भिसेस भन्ने, तपाईले यो सर्भिसेसमा गएर खोज्दा के पनि भयो वास्तवमा VPC भनेर यहाँनिर नेटवर्किङ एन्ड कन्टेन्ट डेलिभरीमा यो सर्च गर्दा पनि हुन्छ र यहाँनिर गएर VPC। सुरुमा तपाईँ आफ्नो जोन डिफाइन गर्नुहोस् ल। वास्तवमा अहिले मेरो नर्थ हैन क्यालिफोर्निया छ ल। वास्तवमा तपाईको इच्छा कुरा जहाँ तपाईले चुज गर्दा पनि हुन्छ र एमाजनको कुन जोनमा तपाईँ त्यो आफ्नो VPC राख्न चाहनुहुन्छ ल। इच्छा कुरा हो, तपाईले जाइ राख्दा पनि हुन्छ हैन। मेरो यही छ नि, म यहाँ सर्भिसेसमा गएर VPC मा गएँ म। यहाँबाट जाँदा पनि हुन्छ ल, त्यो फेभरेटबाट जाँदा पनि हुन्छ। म फ्रिक्वेन्ट त्यहाँ जान्छु, फेभरेट भन्छ ल त्यहाँ आफ्नो। यहाँ गएर वास्तवमा युआर VPC मा गएर बाइ डिफल्ट तपाईको आफ्नो एउटा VPC हुन्छ ल। योलाई मेटाउन मिल्दैन, यो AWS को आफ्नो VPC हो ल। तपाईको ध्यान दिनु होला, आफै राखेको डिफल्ट हो, एउटा टेम्प्लेट हो। यसको स्पेसिफिक काम हुन्छ, म पछि तपाईलाई फ्युचरमा भन्छु। क्रिएट VPC गरेर एउटा VPC बनाइदिनुहोस्। VPC को नाम राखिदिन्छु म, जे राख्दा पनि हुन्छ वास्तवमा हैन। फर इक्जाम्पल लागि मैले राखेँ तपाईको SBI हैन बैंक VPC राखेर SBI बैंक को म VPC क्रिएट गर्छु ल तपाईको, ठीक छ। SBI बैंक VPC राखेर कोही प्रब्लम छैन। आईपी एड्रेस को क्लास उठाउँछु म तपाईको कति उठाउँदा हुन्छ 10.0.0.0 स्ल्याश तपाईको 16 बिट को उठाएँ मैले हैन। 16 बिट चाहिँ फिक्स लेन्थ हो, कोही प्रब्लम छैन। डिफल्टमै राख्दिनुहोस् अनि तपाईलाई क्रिएट VPC गरिदिनुहोस्। यसो तपाईको एउटा VPC क्रिएट भयो ल। यो VPC को नाम चाहिँ SBI बैंक VPC भन्ने भयो ल। तपाईको यो अवेलेबल भयो। 10 को रेन्जको मैले उठाएर एउटा आईपी एड्रेस उठाएँ, किनभने आईपी चाहिन्छ नि त, त्यसलाई क्लासिकलमा पनि चाहिन्थ्यो नि त हैन। त्यसपछि सबनेटमा गएर सबनेट हाल्दाखेरि हुन्छ, अथवा राउटिङ टेबल हाल्दा हुन्छ। इच्छा गर्दा जे गर्दा पनि हुन्छ। सो म सबनेट हाल्दिन्छु, म सबनेटमा गएर क्रिएट सबनेट गर्छु। वास्तवमा मेरो आफ्नो VPC मा ल SBI बैंक VPC मा क्लिक पारिदिनुहोस्। 10 बाट चल्ने 16 बिट को छ हैन। मेरो राख्ने SBI हैन बैंक राउटिङ टेबल सबनेट राखेँ मैले। तल तपाईको म राख्दिन्छु
10.0.0.0.0/24 को राखिदिन्छु म, कोही प्रब्लम छैन हैन। क्रिएट सबनेट गरिदिन्छु म। सबनेट पनि मेरो बन्यो ल, सबनेट मेरो बन्यो, रिफ्रेस गरिदिन्छु हैन। अब राउटिङ टेबल राख्दा हुन्छ, राउटिङ टेबल राख्नु अगाडि इन्टरनेट गेटवे राख्नु भन्छ। इन्टरनेट गेटवे किनभने एकमुष्ट तपाईको कामहरु हुन्छ र इन्टरनेट गेटवे पनि एट्याच गर्नु सक्नुहुन्छ एकमुष्ट तपाईहरु। इन्टरनेट गेटवेमा जानुहोस्, त्यसपछि क्रिएट इन्टरनेट गेटवे यहाँ राख्नु पर्यो एसपीए बेङ हैन, तपाईको गेटवे हैन। त्यसपछि यसलाई क्रिएट इन्टरनेट गेटवेमा क्लिक पार्दिनुहोस् अनि रिफ्रेस दिनुहोस् यहाँनिर क्लोज गरेर हैन। अनि इन्टरनेट गेटवेमा गरेर काम चाहिँ तपाईले गर्नुपर्ने हुन्छ एक्स्ट्रा काम। एसपीए बैंक गेटवे इन्टरनेट गेटवे भनेको तपाईले डिएटएच अट्याच गरिदिनुहोस् तपाईको बीपीसी मा ल। तपाईको बीपीसी को नाम यहाँ अटोमेटिक आउँछ, यहाँ अट्याच इन्टरनेट गेटवे गरिदिनुहोस्। तपाईको यहाँ भयो। राउटिङ टेबल पनि मेरो बन्यो। यसलाई राउटिङ टेबल अब बनाउँछु, सरी म क्रिएट राउटिङ टेबल गर्छु म। फेरि गर्छु म एसपीए बैंक जे नाम तपाईले राउटिङ टेबल ल, बीपीसी हरुको म त्यही एसपीए बैंक हो अनि क्रिएट गरिदिन्छु म। स्टेप 1 मा तपाईले यो एसपीए बैंक मा सबनेट तपाईले एसोसिएट गर्दिन, बाइ डिफल्ट एसोसिएट नै भएको हुन्छ ल तपाईको आजभोलिको नयाँ बीपीसी मा ल। यसलाई क्लिक पार्दिनुहोस्, सेभ एसोसिएसन गरिदिनुहोस्। अनि त्यसपछि एउटा तपाईले काम गर्नुपर्ने हुन्छ, तपाईले इन्टरनेट तपाईले रुट क्रिएट गर्नुपर्ने हुन्छ, राउट तपाईले क्रिएट गर्नुहोस्। यसले एड राउट मेरो इन्टरनेटमा जानु लागि इन्टरनेट मेरो गेटवे मैले भर्खर बनाएको छु एसपीए बैंक गेटवे, त्यसलाई सेभ गरिदिनुहोस्। त्यसो गर्दाखेरि मेरो राउटिङ टेबल तपाईको इन्टरनेट गेटवेमा पनि जान्छ ल। तपाईको सिम्पल बात छ, सेम हाम्रो क्लासिकल जस्तै हो ल। क्लासिकलमा पनि गेटवे हाम्रो हुन्थ्यो, वास्तवमा राउटर हुन्थ्यो, बाहिर जान्थ्यो तपाईको ट्राफिक निस्किनलाई बाहिर जान्थ्यो ल वास्तवमा। यति भएपछि तपाईको मिनिमम तपाईको बीपीसी क्रिएट भयो ल। अन्य कुराहरु हामी बादमा हेरौँ ल। यति भएपछि तपाईको मिनिमम बीपीसी तपाईको क्रिएट भयो ल। क्रिएट भएपछि अब म मसिन्स लिन सक्छु ल यो बीपीसी को लागि। अब बीपीसी मा जान्छु म। अब सरी म EC2 मा जान्छु। EC2 भनेको मसिन लिनुको लागि। लन्च इन्स्टान्स अनि गएर म तपाईको विन्डोज सर्भर 2019 लिन्छु हैन। सर्भर फ्री को छ त्यो लिन्छु, उठाउँछु। दुईटा सर्भर लिन्छु, कोही प्रब्लम छैन मलाई। अनि तपाईको बीपीसी मा गएर मेरो आफ्नो एसपीए बैंक वाला हाल्छु म। सबनेट कोही प्रब्लम छैन, पब्लिक आईपी एड्रेस लागोस्। अरु सबैलाई डिफल्ट छोड्दिनु हुन्छ, तपाईले नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिनुहोस् हैन, नेक्स्ट गर्नुहोस्। अनि अहिले तपाईले एक दुईवटा कुरा अन गर्छु म, जस्तै मैले चेक गर्नु लागि आईसीएमपी लाई अन गरिदिन्छु। कुनै पनि ठाउँबाट अन होस् यो आईसीएमपी, यो आरडीपी कुनै पनि ठाउँबाट होस्। अर्को यो एउटै बित्दै काफी छ तपाईको लागि ल। जस्तै एसएमबी लाई म अन गरिदिन्छु, कुनै पनि ठाउँबाट अन होस् ल, कोही प्रब्लम छैन। रिभ्यू एन्ड लन्च गर्छु। यसको नाम दिन्छु यहाँनिर कीपेयर को नाम एसपीए बैंक, यो रिमोट डेस्कटप लागि ल। डाउनलोड गरिदिन्छु अनि तपाईको यसलाई सेभ गरेर लन्च गरिदिन्छु। मैले अब लन्च गर्दैछु मेरो एसपीए बैंक को बीपीसी हरु। नाम दिन्छु वास्तवमा यसको सर्भर 1 एसपीए बैंक हैन, सर्भर 1 SRP1 SPA। तल्लोमा गर्छु म SRP2 SPA हैन। यो तपाईको 2x2 आउनु पर्ने हुन्छ प्रोपरली लन्च हुनको लागि। प्रोपरली लन्च भएको छैन मेरो, इनिशियलाइज हुँदैछ मेरो। तर आज मेरो हुँदैछ आफ्नो बीपीसी मा हुँदैछ ल, ध्यान दिनु होला। एसपीए बैंक को आफ्नो बीपीसी हुँदैछ हैन। यो मेरो पब्लिक आईपी एड्रेस हो, यो मेरो प्राइभेट आईपी एड्रेस 10.20 लेखेको छ। तल्लोमा हेर्छु म 10.24 लेखेको छ ल। बस एउटै बीपीसी मा छ,
एउटै क्लासको सबनेटको आइपी लिएको छ 10.20 र 10.24 लिएको छ ल यो 20 यो 24 ल अटोमेटिक DHCP इनेबल भएको हुन्छ VPC मा त्यो म कुराहरु गर्दै जान्छु अहिले जस्ट VPC क्रिएट गरेर दुईटा सर्भरलाई सेट गरौँ ल कस्तो देखिँदो रहेछ ल रिफ्रेश मार्दिन्छु 2x2 आउस अलिक टाइम लाग्छ ल म तपाईको करिब 4-5 मिनेट पनि टाइम लिन्छ यो स्टार्ट हुनु लागि डाटा सेन्टरमा के फल्स छ वास्तवमा AWS मा भने पनि हुन्छ त्यस्तो र नर्मल 3-4 मिनेट त टाइम लिन्छ र तपाईको सर्भर दुईटा रेडी भइसक्यो ओके यहाँ मेरो रेडी भइसकेको छ सर्भर दुईटा ल पहिले सुरुमा सर्भर 1 लाई म एक्सेस गर्छु यसलाई एक्सेस लिन्छु कनेक्ट गर्छु तपाईको RDP क्लाइन्टमा गएर पहिला पासवर्ड लिन्छु ल अहिलेको मेरो जुन की पेयर छ वास्तवमा योबाट पासवर्ड डिक्रिप्ट गर्छु अनि यो पासवर्ड हो मेरो यसलाई भरे चेन्ज गर्न सक्छु म RDP क्लाइन्ट अन गर्छु म यो सर्भर 1 हो मेरो अब यो त लोड हुन्छ सर्भर 1 समस्या भएन सर्भर 2 लाई नि म कनेक्ट गर्छु ल साथसाथै यसलाई फेरि ब्याकमा जाने सेम यसको पनि जस्तै पासवर्ड लिने सेम त्यही एउटै की पेयरबाट लिने अनि सेम यसलाई कपी मार्दिनुहोस् सेम रिमोट डेस्कटप क्लाइन्ट लोड गरिदिनुहोस् सर्भर 2 को सेम टु सेम तपाईले के गर्नुहोस् यहाँनेरि पासवर्ड दिनुहोस् अच्छा अब यसको लागि दुईटै मेरो क्लाइन्ट जोइन भएको छ दुईटैको पासवर्ड चेन्ज गरिदिनुहोस् ल तपाईले अच्छा अभ्यासको लागि ताकि पासपोर्ट तपाईले दिनु सक्नुहुन्छ फ्रिक्वेन्ट आफै टाइप गर्नु त्यति लामो पासवर्ड टाइप गर्न सक्दैन होला हामीले सर्भर 2 मा जान्छु म सर्भर 1 मा जान्छु म त्यसमा तपाईको पासवर्ड म टाइप गर्छु पासवर्ड चेन्ज गरिदिए ल मैले त्यसपछि यसको डिस्कभरीलाई म अन गर्छु वास्तवमा यसको डिस्कभरी अन गर्छु ताकि फाइल फोल्डर शेयरिङ अरु अप्सनहरु आओस् टर्न अन माथलोमा पनि टर्न अन माथलोमा पनि टर्न अन
यसमा पनि टर्न अन भयो, यसमा पनि टर्न अन गरिदिनुहोस् ल, सबैमा टर्न अन। अहिले तत्कालको लागि म हरेक ठाउँमा मैले तपाईको यसको अन गरेँ वास्तवमा। यसको प्राइभेट आइपी एड्रेस छ 10.1.1.20 छ, पब्लिक आइपी एड्रेस जो 54 67 87 120 छ, 102 छ ल। यसलाई मैले मिनिमाइज गर्दै सर्भर 2 मा जान्छु म अब। यसको पनि पासवर्ड चेन्ज गर्दाखेरि हुन्छ र तपाईले यदि चाहनुहुन्छ। त्यो म कम्युनिकेट गर्छु यसलाई युएमडी आइपी एड्रेस पनि एउटै क्लासको आएछ र 10.0024 आयो, एउटै सबनेट हामीले हालेको थियौँ नि त 10.0.0.20 र 20 सँग मेरो कम्युनिकेट भयो होला वास्तवमा। भनेको पल्लोपट्टिको सर्भरसँग, सर्भर 1 सँग। अब 24 भनेको मेरो खुदको। यसो गरेर म दुईटा सर्भरलाई जोइन गर्न सक्छु, यसमा एक्टिभ डाइरेक्टरी गर्न सक्छु, आफ्नै खुदको आफ्नो मात्र एक्टिभिटीहरु चालु गर्न सक्छु ल। मैले यसो गर्छु वास्तवमा। स्टार्ट गरेँ मैले, स्टार्ट दिएँ // 20 छ 20.1.1.20.0020 हैन। पल्लोपट्टि सर्भर 1 मा जानु खोजेँ म हैन। केही कुरा फाइलबाट शेयरिङ भएको छ कि छैन भनेर हेर्नुको लागि मैले एसएमबीहरु पनि अन गर्नुपर्ने हुन्छ ल। तपाईको एसएमबी अघि पनि अन गरेको छु ल, छैन रहेछ र पल्लोपट्टि तपाईको केही पनि कुरा शेयर भएको छैन रहेछ र। सरी 24 थियो सो सायद 20 गर्छु, 24 थियो हैन, 20 नै हो। 24 लाई पिङ गरेको मैले हैन भर्खर। ओ 24 लोकललाई पिङ गरेछु मैले, 20 नै हो ल। मैले एसएमबी अन गर्नुपर्ने हुन्छ र फाइल फोल्डरहरु शेयरिङ गर्न लागि। यहाँ यसरी शेयर गर्दाखेरि चाहिँ यहाँ तपाईले गएर सेम हो शेयरिङ गर्ने तरिका, केही डिफरेन्सेस छैन। शेयर गर्ने अनि यताको उता तपाईले एक्सेस गर्नुहोस् ल। राइट क्लिक, न्यू फोल्डर, फोल्डरको नाम मैले दिए वास्तवमा झापा दिए ल। झापा भन्ने फोल्डर छ वास्तवमा, त्यो झापा भन्ने फोल्डरमा शेयरिङ गरिदिन्छु हैन। प्रोपर्टिज, शेयरिङ, नम्बर 1 भनेको तपाईको यो मसिनमा एसएमबी अन भएको हुन्छ ल सिक्युरिटी ग्रुपमा, याद दिनु होला। यसको तपाईको फायरवलहरुलाई पनि अन गरिदिनुहोस्। विन्डोज सर्भर 2019 को बाइ डिफल्ट फायरवलले डिसेबल गरेको हुन्छ र तपाई शेयरिङ सर्भिसेसहरु। टर्न अन नै हो सरी, सबै नेटवर्कमा टर्न अन मार्दिन्छु एकैपल्ट। ठीक छ, यो पनि ठीक छ होला सायद। माथि प्राइभेटमा पनि टर्न अन गरिदिन्छु। यसो गर्दा चाहिँ हाम्रो शेयरिङ सिस्टम अन हुन्छ ल। अब हेर्छु वास्तवमा मेरो लोकली आएर हेर्छु ल, एकपल्ट लोकली चेक गर्छु। 20 सरी 24 चाहिँ होला हाम्रो। $20,000 24 ल। प्राइभेट आइपी एड्रेसमा त्यही छ होला, हेर्छु म फेरि। 10.0024 नै हो। ओके गर्छु। डसलाई पनि हटाइदिएँ।
यसको एसएमबी अन गर्नुपर्ने हुन्छ हामीले एसएमबी हाम्रो अन भएको छैन किनभने सेयरिङलाई एसएमबी अवस्थामा म एकचोटि चेक गर्छु यीबाट चेक गर्दा भइहाल्छ नि कमान्डबाट चेक गरेर देखाउँछु तपाईलाई कमान्ड गर्छु नेट सेयर गर्छु सेयर के भएको छ ल झापा भन्ने आला झापा भन्ने आएको छ हैन तपाईको 10.0024 मा झापा भन्ने आएको छ ल यसलाई मैले अर्को मसिनबाट गएर //10.0024 गर्दाखेरि ठ्याक्कै झापा भन्ने फोल्डर पनि देख्नुहुन्छ ल